नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नारायण औस्ती प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र राजेशजीले। नागरिक सवालमा आज मैले कन्सल्टेन्ट फिजिसियन डाक्टर अनिल ढकालसँग कुराकानी गर्नेछु सर्वप्रथम भने। त्यसपछि नेपाल विद्युत प्राधिकरण प्रदेश कार्यालय अतरियाका प्रमुख जगदीश जोशीसँग कुराकानी गर्नेछौँ। त्यसपछि तपाईँहरूका टेलिफोन कल र मेसेन्जरमा आएका कलहरूलाई लिनेछौँ। सर्वप्रथम डाक्टर अनिल ढकालसँग मैले कोरोना सङ्क्रमणको अहिलेको अवस्थामा सङ्क्रमित भएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको हेरचाह कसरी गर्ने, अरूहरूले कसरी बच्ने, अहिले अब यो नयाँ भेरिएन्ट कोरोनाको नयाँ भेरिएन्टको चाहिँ सङ्क्रमण बढिराखेको स्थितिमा मान्छेहरूले कोरोना सँगसँगै अन्य कस्ता किसिमका बिरामीहरूको पनि ख्याल गर्नुपर्ने हुन्छ, चेक जाँच गर्नुपर्ने हुन्छ। प्रयोगशाला परीक्षण गर्दाखेरि कोरोनाको मात्रै परीक्षण हुँदाखेरि पनि स्वास्थ्यमा कोरोना त होला, त्यो सँगसँगै अन्य बिरामीहरूले पनि च्यापिएको अवस्थामा कोरोना सङ्क्रमित व्यक्तिहरूको ज्यान जान लागेका छन् भनेर चाहिँ तथ्यहरू केही बाहिर आएका छन्। यस सन्दर्भमा पनि हामीले चाहिँ अब बिरामी भइसकेपछि कोरोना परीक्षणका सँगसँगै अन्य कुन खाले चाहिँ परीक्षण गराउन उपयुक्त हुन्छ भनेर पनि मैले कुराकानी गर्नेछु। र डाक्टर अनिल ढकाल हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर डाक्टर साहब, आराम हुनुहुन्छ? डाक्टर साहब, अब यो अहिले विश्वव्यापी रूपमै कोरोना फैलिराखेको छ। यस्तो अवस्थामा यो तेस्रो भेरिएन्ट पनि फैलिने क्रममा छ भन्ने कुराहरू आएको छ। अब तपाईँहरूले अब एउटा यही फिल्डको मान्छे भएको हुँदाखेरि यो कोरोनाको सङ्क्रमणको स्थिति सुदूरपश्चिममा अथवा नेपालमै अहिले यो कुन भेरिएन्ट चाहिँ अगाडि आइराखेको छ सङ्क्रमणको हिसाबले? पुरानै भेरिएन्ट चाहिँ देखा परेको स्थिति हो या नयाँ किसिमको भेरिएन्ट अथवा नेपालमै पनि त्यो चाहिँ उत्पन्न भएको भेरिएन्टले चाहिँ मान्छेहरू सङ्क्रमित भइराखेका छन्? अब यो किटान गरेर यही भेरिएन्ट भन्न त गाह्रो छ हामीलाई, होइन? त्यसको ब्राजिल भेरिएन्ट भयो, युके भेरिएन्ट भयो, अनि यो अहिलेको इन्डियाको चाहिँ डबल ट्रिपल म्युटेन्ट भनिरहेछ। अब बेसिकल्ली हाम्रो ठाउँमा भएको इन्फेक्सनहरू लगभग सबै नै सुरुमा बाहिरबाटै अरू देशबाटै भित्रिएको हो। त्यही भएर काठमाडौँतिर चाहिँ बिचमा युके भेरिएन्टको केसेसहरू पनि देखिएको थियो। अब अहिले यो पछिल्लो समयमा यता हाम्रो सुदूरपश्चिममा पनि बढी नै केस बढिरहँदा यो हजुरको अब इन्डियाबाटै माइग्रेट गरेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग अब ओपन बोर्डर भएको कारणले पनि यो अहिले चाहिँ हामीसँग धेरै जस्तो इन्डियाबाट भित्रिएको केस भएको हुनाले सायद यो इन्डियन स्ट्रेन नै बढी छ जस्तो लाग्छ यता चाहिँ सुदूरपश्चिममा चाहिँ, है। तर अब इन्टरनेसनल एयरपोर्ट र इन्टरनेसनल रुटहरूबाट आउने ठाउँमा चाहिँ अरू भेरिएन्टहरू पनि छन् होला। अब हामीले किटान गरेर भन्न मिल्ने अवस्था चाहिँ छैन। यसको लागि त फेरि चाहिँ अब प्रयोगशालाको परीक्षणमै जानुपर्ने हुन्छ। अहिले यो कोरोना सङ्क्रमित बिरामीहरू कस्ता खाले यो स्वास्थ्य समस्याहरू लिएर आइराखेका चाहिँ छन् अस्पतालहरूमा? अब पहिलाको दाँजोमा अहिले अलिकति बढी क्रिटिकल केसेसहरू अलिक बढी गाह्रो भएको बिरामीहरू धेरै आउने गर्नुभएको छ। अब पहिला हजुरको कि त खोकी र च्यावाला हुन्थ्यो कि धेरै चाहिँ ज्यान दुखेको मात्रै हुनुहुन्थ्यो। अहिलेको लक्षणहरू चाहिँ अब सबै अङ्गहरूलाई छोइरहेको छ। कसैको टाउको मात्रै दुखिरहेको छ, कसैको पखाला लागेको छ, कसैको अब ज्यान थाक्यो, धेरै बढी थाक्यो भन्न थाल्नुभएको छ। अनि अर्को कुरा, सानो उमेरको मानिसहरूमा पहिला त्यस्तो थिएन, अहिले धेरै छाती बिग्रेर च्याचा भएर अक्सिजनको मात्रा नपुगेर यसरी आउनुभएको छ। सो पहिलाको 1 वर्ष अगाडिको स्थितिसँग दाँजेर हेर्दा चाहिँ अहिले छातीमा असर गरेर खोकी धेरै लागेर र च्याचा भएर अक्सिजनको मात्रा नपुगेर आउने बिरामीहरूको प्रोपोर्सन चाहिँ पहिलाको दाँजोमा अहिले धेरै नै बढी छ। हजुर, राजेशजीलाई मैले फोटो पठाएको छु।
हेर्नुहोला। डाक्टर साहब, अनि यो घरमै बस्ने आइसोलेसन, होम आइसोलेसनमा बस्ने कोरोना सङ्क्रमितहरूलाई स्वास्थ्यमा असहज परिस्थिति नहोस् भन्नको लागि के कुराहरूमा उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ? अब घरमा बस्ने भनेको अहिलेलाई सामान्य अवस्था, माइल्ड डिजिज भनेर हामीले त्यो गरेको छौँ, लेबल गरेको छौँ। उहाँहरूको चाहिँ लक्षण छ, अलिकति त ज्वरो सामान्य छ, 101सम्म ज्वरो छ, अनि तर क्याका छैन र शरीरको मात्र अक्सिजनको मात्रा पुगिरहेको छ। त्यस्तो बिरामीहरूलाई हामीले पर्याप्त काउन्सिलिङ गरेर परामर्श गरेर उहाँहरूलाई घरमै बस्नु भनेर भनेका छौँ। अब उहाँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा घरमा बस्दा आफू एउटा छुट्टै कोठामा हुनु पर्यो र आफूले खाएको प्लेट्सहरू सबै आफैले सफा गर्नु पर्यो। घरमा बस्दा पनि आफूले मास्क लगाएको हुनु पर्यो, हातहरू सफा हुनु पर्यो। उहाँलाई सेयर गर्ने मान्छे सकेसम्म एकजना मात्रै, एउटै मानिस भयो भने राम्रो। अर्को चाहिँ उहाँहरूलाई भेट्न आउने मान्छेहरू चाहिँ नराख्ने, त्यो गर्ने। प्लस उहाँहरूले पर्याप्त पानी पुर्याउने, एडिक्वेट हाइड्रेसन भन्छौँ हामी है, ज्वरोको लागि चामल लिनु। अनि अब यो अहिले एकदम व्यापक भइरहेछ मल्टिभिटामिन्सहरू, जिङ्क, भिटामिन सी, भिटामिन डी होइन, यो खाँदा हुन्छ। त्यस्तो फाइदा भन्दा पनि खाँदा हुन्छ, घाटा छैन। र धेरै नै खोकी लाग्यो, गाह्रो भयो भने चाहिँ खोकी दबाउने दबाईहरू प्रयोग गर्ने चलन चल्तीमा रहेको छ। अब उहाँहरूले चाहिँ अनि आफ्नो ज्वरो नापिरहनु पर्ने आवश्यकता देखिन्छ। अर्को चाहिँ त्यो अक्सिजनको मात्रा हेर्नलाई पल्स अक्सिमिटर भन्छ, त्यो लिएर अक्सिजनको मात्रा हेरिरहनु जरुरी छ। र यो गर्दै पनि धेरै स्यास्या भयो, बिरामी आफ्नै कोठामा हिँड्दा थाक्नु भयो, बोल्दाखेरि शब्दहरू वाक्य पुरा गर्न सक्नु भएन, स्यास्या बढेको अनुभव उहाँहरूले घरमा हुँदा त्यो गर्न सक्नुहुन्छ। र ज्वरो कन्ट्रोल भएन, अनि ज्वरो आइरहेको थियो, अनि खोकी यति लाग्यो कि बिरामीलाई गाह्रो हुन्छ, धेरै नै खोकी लाग्यो, लहरे खोकी भन्थ्यो नि पहिला, त्यही खोकी लाग्दाखेरि गाह्रो हुन्छ। त्यस्तो भयो भने चाहिँ तुरन्त हस्पिटल सेवा लिन आउनु जरुरी छ। जस्तो ज्वरो कति डिग्रीसम्म आयो भने अवस्था अलि बिग्रिँदैछ भनेर थाहा पाउने, त्यस्तै अक्सिजनको मात्रा कतिसम्म भयो भने अलि अप्ठ्यारो अवस्था छ, अब अस्पताल जानु पर्यो भनेर थाहा पाउने? ज्वरो हजुरको अब 101 भन्दा माथि नै 138 डिग्री सेल्सियस होइन, 100.4 अथवा 101 भन्दा माथि नै आइरहेको हुन्छ। तर 2-3 दिनसम्म 72 घन्टासम्म पनि सिटामोलको सहायता लिइरहँदा ज्वरो बढिरहेको छ भने चाहिँ एउटा टेस्टको लागि सोच्नुपर्ने हुन्छ उहाँहरूले। अर्को अक्सिजनको अब हजुरको स्टडीहरूले फरक देखाइरहेको छ। हामी चाहिँ एम्स प्रोटोकल अनुसार जाँदाखेरि 93% भन्दा कम भयो, 93% या त्योभन्दा कम भयो भने चाहिँ अक्सिजनको मात्रा कमी भयो भन्ने लिने गरेका छौँ हामीले अहिले प्र्याक्टिसमा। त्यो अनुसार त्योभन्दा कम भयो भने चाहिँ हस्पिटल आउनु जरुरी छ। अब यो चाहिँ सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्ति सङ्क्रमित नहोस् परिवारकै भन्नको लागि मास्क अनिवार्य रूपमा लगाइराख्ने, एकजनाले मात्रै स्याहारमा खटिने भनेर भन्नुभयो। उसको चाहिँ आन्तरिक साहस चाहिँ अब नगलोस् भन्नको लागि पनि उसले एउटा मानसिक रूपमा सबल भइराख्नका लागि पनि गर्ने क्रियाहरू हुन्छ होला नि, के गर्ने बिरामीले? ए हजुर, अब त्यसको लागि चाहिँ अब हामी त अब इन्करेजमेन्ट नै हो हुन चाहिँ होइन। अब उहाँहरूलाई त्यही त पोजिटिभ भाइब्स दिनुपर्ने हुन्छ। अब कोरोना लाग्दैमा अब सबै गाह्रै हुने त होइन नि त। अहिले पनि हेऱ्यो भने विश्वव्यापी रूपमै हेर्दा पनि 2% मात्रै मोर्टालिटी छ है। हाम्रो पनि अब नियरली 1% भन्दा कम नै मोर्टालिटी छ। तर अब 3-4%लाई गाह्रो भएको छ, सिरियस कन्डिसनमा पुग्नु भएको छ। अब मेन त पोजिटिभ भाइब नै हो है। अब उहाँहरूलाई अब के मनपर्छ, योगा गरे पनि हुन्छ, म्युजिक मनपर्छ भने म्युजिकहरू सुन्दा हुन्छ होइन। त्यसमा त अब फ्यामिली सपोर्ट नै मेन हो, किनभने हामीले त एकचोटि सम्झाएर पठाइदिन्छौँ होइन। अब घर परिवारका मान्छेहरूले नै उहाँहरूलाई पोजिटिभ सपोर्ट दिनु जरुरी छ। अब एकजनाले केयर गर्ने भन्दाखेरि किन भन्यो भने अब सङ्क्रमण अर्कोलाई सर्यो भने त धेरैजना त्यो स्याहारमा खटिनु भएको छ, उहाँहरूलाई पनि लाग्न सक्छ। अनि सकेसम्म त्यो एकजना चाहिँ अरू कन्डिसनहरू, अरू कोमोर्बिड कन्डिसन भन्छौँ हामी, अरू समस्या नभएको जस्तै यो सुगर होइन, प्रेसर अथवा मुटुको कुनै अरू समस्या, हार्ट एट्याकको पहिलाको हार्ट एट्याकको बिरामीहरू, दमहरू यस्तो नभएको बिरामी, यस्तो नभएको घरको परिवारको सदस्यले उहाँलाई केयर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
कोठाभित्रै बसिराख्न त निकै अप्ठ्यारो हुन्छ होला यस्तो अवस्थामा। डेफिनेटली त्यो एकदम गाह्रो हुन्छ होइन। अब कोठाको मापदण्डमा चाहिँ हाम्रो अब घाम छिर्ने, पर्याप्त प्रकाश हुने र छिर्ने र हावा खेल्ने कोठा, अनि सकेसम्म अट्याच टोइलेट बाथरुम भएको कोठा भयो भने उहाँलाई राम्रो हुन्छ। अनि किनभने उहाँले प्रयोग गरेको टावलहरू, भाँडाहरू अरूहरूले प्रयोग गर्नुभयो भने त्यो राम्रो हुन्छ। किनभने यो कोरोना भाइरस चाहिँ मान्छेको शरीर बाहेक अरू सर्फेसमा धेरै समयसम्म टिक्ने, बस्ने देखिएको छ। जस्तै हजुरको काठको, एल्युमिनियमको यो वस्तुहरू हुन्छ नि, घरकै छ्यालहरू, ढोकाको नबहरू, यस्तोमा चाहिँ यो 5 दिनसम्म चाहिँ अभाइलेबल हुने भनेर देखिएको छ रिसर्चबाट। त्यही कारणले अब गाह्रो त हुन्छ, अब तर अब आफ्नो परिवारको अरू सदस्यहरूलाई फाइदा हुन्छ भने त्यति गर्ने कि 7 दिन 10 दिनलाई गर्ने कि भन्ने। औषधि सेवन गर्दाखेरि चिकित्सकको सल्लाह लिएर मात्रै सेवन गर्नुपर्छ होला नि? औषधि हजुर, अब यो माइल्ड डिजिज घरमा बस्दा चाहिँ अरू औषधि चाहिँदैन। मैले भने नि सिटामोल लिनु पर्यो ज्वरोको लागि, अरू चाहिँ पर्याप्त पानी, झोलिलो पदार्थहरू खानु पर्यो, त्यो भइहाल्यो। अब उहाँहरूले जहाँ टेस्ट गराउनु भएको छ त्यहाँको स्वास्थ्यकर्मीसँग सल्लाह गरेर एउटा फिजिसियनको कन्ट्याक्टमा बसेर परामर्श लिँदा राम्रो हुन्छ। अब मैले पनि ओपिडीमा हेर्दा पोजिटिभ आएको बिरामीहरूलाई, मैले शङ्का गरेको बिरामीहरूलाई चाहिँ फोन नम्बर दिएर पठाउने गरेको छु है। अब कतिले चाहिँ भनेर परामर्श लिनुभएको छ, अब कतिले अप्ठ्यारो लाग्यो होला, फोन गर्नुभएको छैन। अहिलेको यो दर हेर्दाखेरि होम आइसोलेसनमै बस्नेहरू कति दिनसम्म चाहिँ निको हुने देखा परेको छ? हजुर, अब यो हाम्रो जुनसुकै पनि इन्फेक्सनमा एउटा नेचुरल हिस्ट्री भन्ने टर्म हुन्छ भनेको, त्यो जीवाणु हाम्रो मानव शरीरले लिइसकेपछि त्यसको मानव शरीरले त्यो जीवाणुलाई के गर्छ, त्यो जीवाणुले मानव शरीरलाई के गर्छ, राइट। अब यो यसलाई भन्छ नेचुरल हिस्ट्री। यो अनुसार चाहिँ हजुरको कुनै पनि बिरामीलाई ज्वरो अथवा खोकी लागेर अब 10 दिनसम्ममा त्यो ज्वरो भाइरल इन्फेक्सनमा सबै आफै सेल्फ लिमिटिङ हुन्छ भन्थ्यौँ पहिलेदेखि। त्यो चाहिँ 72 घन्टादेखि नै ज्वरो घट्न थाल्छ। त्यही कारणले अघि पनि मैले भने 3 दिनसम्म सिटामोल खाँदा पनि ज्वरो घटेन, चाहिँ अस्पताल आउनुपर्छ भनेर। अब 72 घन्टादेखि ज्वरोहरू घट्न थाल्छ। त्यो कारणले अनि त्यो बिस्तारै त्यो आफै शरीरले कमब्याक गरिरहेको हुन्छ है, शरीरको प्रतिरोधात्मक क्षमताले, इम्युनिटी पावरले। त्यही अब यो हुँदै गर्दा अनि त्यो बिरामीले अरूले रोग सार्न सक्ने पिरियड भनेको हाम्रो अहिलेलाई चाहिँ लक्षण आएको अथवा पोजिटिभ भएको 10 दिनसम्म भनेर तोकिएको छ हाम्रो नेपाल मेडिकल काउन्सिलको गाइडलाइन अनुसार पनि। त्यही भएर मेरो सुझाव चाहिँ आफूलाई लक्षण आएको 2 दिन अगाडिदेखि, अब त्यो त धेरैलाई थाहा हुँदैन, तर पोजिटिभ भएको 10 दिनसम्म चाहिँ होम आइसोलेसनमा बसेको राम्रो। त्यसपछि अरूलाई सर्दैन? लक्षणहरू नबिग्रेको खण्डमा हजुर। अब सपोज मलाई ज्वरो आयो, मैले पिसिआर गरेँ, म पोजिटिभ देखेँ आजदेखि, अनि मैले सिटामोल र सामान्य अरू कुरा गरेर मलाई ज्वरो पनि घट्यो 3-4 दिनपछि, अनि मलाई खोकी छैन, प्याकेट छैन भने 10 दिनपछि सर्दैन। म इन्फेक्टिभ हुनु पऱ्यो नि त। म इन्फेक्टिभ हुनलाई मसँग हाई भाइरल लोड हुनु पऱ्यो नि होइन, त्यो हो। अनि पहिलाको पालि चाहिँ हाम्रो एउटा सिटी भ्यालु भन्ने हुन्थ्यो, पहिला हामीले त्यो हेरेर गरेको थियौँ। सिटी भ्यालु भनेको हजुरको त्यो भाइरसलाई एम्प्लिफाई गर्दा, पिसिआर गर्दाखेरि साइकल अफ थ्रेसहोल्ड भन्छ, त्यो अनुसार हजुरको 30 भन्दा माथिको सिटी भ्यालु भएको बिरामीहरूले चाहिँ एकदमै कम ट्रान्समिसन भएको थियो, अनि 34 भन्दा माथि चाहिँ सरेको पाइएको थिएन स्टडीमा पहिलाको वर्ष। त्यो भएर सिटी भ्यालु हेर्ने, बिरामीको लक्षण हेर्ने, अनि क्लिनिकली असेस गरेर गर्दाखेरि 10 दिनमै तोकिएको छ अहिले चाहिँ। जस्तो खानेकुराहरूमा पनि घरमै बस्नुहुने अथवा सङ्क्रमित पुष्टि भइसकेका बिरामीहरूले के खान हुन्छ, के खान हुँदैन? अब मेरो तर्फबाट म चाहिँ एकदम लेनियन डक्टर है, म चाहिँ सबै खानु पर्छ। अब चिसो खानु भएन, फ्रिजको चिसो, घाँटी छुने चिसो खानु भएन। पहिले पनि खोकिरहेको छ त्यो बिरामीले, फ्रिजको चिसो खानु भएन। अरू चाहिँ सामान्य अरू बिरामीले जे बाँड्ने हो होइन, थपेको नुन, थपेको खुर्सानी, धेरै चिल्लो डिप फ्राइड आइटमहरू अथवा पोलेको बार्बिक्यू गरेको खानेकुराहरू यो नखाने। एक अर्को रक्सी चुरोटको अमल छ भने सबसे राम्रो समय छोड्नको लागि, त्याग्नको लागि यही नै हो है। अहिले गऱ्यो भने सकिन्छ। अहिले मलाई समस्या आएको छ, म रक्सी चुरोट पिउँदिनँ भन्ने सोचेर कसैले त्यो गर्छ भने यो टाइमपछि सकिन्छ। किनभने 10 दिन एउटा कोठामा बस्नु छ,
होइन, अनि अरू के पनि छैन, अनि अब पनि खान मन लागेन भने तिमीलाई उहाँहरूले छोड्न पनि सक्नुहुन्छ। त्यही त मेरो तर्फबाट चाहिँ बाँड्नुपर्ने त्यही नै हो, रक्सी चुरोट अथवा अरू कुनै अमलहरू छ भने अर्को चाहिँ अब धेरै चिसो नखानु होला, अनि डिप फ्राइड कुराएर खपेको नुन खपेको खुर्सानी यति त कसैलाई पनि फाइदा गर्दैन। त्यति नै हो बाँड्नुपर्ने, अरू आफूलाई जे मनपर्छ त्यो खाँदा हुन्छ। डाक्टर साहब, अब यो कोरोना सङ्क्रमित भएका व्यक्तिहरूलाई निमोनिया हुने, अस्पताल अब जटिल स्थिति आइसक्यो, होम आइसोलेसनमै बसेका मान्छेहरूलाई पनि अस्पताल पुर्याउँदासम्म सेभर निमोनिया एकदमै कडा खाली निमोनिया भइसकेको भनेर चाहिँ रिपोर्टमा आउँछ। अन्य यसका अलावा यो टाइफाइड लगायतका अन्य बिरामीको कारणले गर्दाखेरि पनि कोरोना सङ्क्रमितहरूको ज्यान गइराखेको छ भन्ने कुराहरू आयो। अब चाहिँ यो कोरोना सङ्क्रमण पुष्टि अब चाहिँ पिसिआर रिपोर्ट अथवा एन्टिजेन रिपोर्ट सँगसँगै यदि मान्छे बिरामी भयो भने अन्य चाहिँ यो जनरल सामान्यतया चाहिँ के को चाहिँ यो प्रयोगशालामा परीक्षण गर्न वाञ्छनीय हुन्छ? अब हाम्रो यो भेगमा अब यो कम्युनिकेबल डिजिज भयो एक, अनि अर्को इन्फेक्सन, ट्रपिकल इन्फेक्सन भन्छ होइन। अब ज्वरो ल्याउने अरू कारणहरू र यो भेगमा पहिलेदेखि भइरहेका रोगहरू, अब यो त पेन्डेमिक भयो हेर्नुहोस् कोरोना त होइन, यो भनेको दुईवटा जियोग्राफिकल बााउन्ड्रिज होइन, एउटा जिल्लाबाट अर्को जिल्ला अथवा एउटा देशबाट अर्को देश भनेको पेन्डेमिक भयो होइन। हामीसँग यो भेगमा इन्डेमिक रोगहरू धेरै नै छन्, जस्तै मलेरिया, डेङ्गी, स्टक टाइफस होइन। यो कन्डिसनहरू यिनीहरू पनि अब मलेरिया त प्लाज्मोडियमले गराउँछ, अरू दुईवटा भाइरल नै हो होइन। यो रोगहरू यहाँ इन्डेमिक छ, त्यो भनेको यो समुदायमा पहिलेदेखि छ, कुनै बेला झ्याप्प आफै बढ्छ, कुनै मौसम अनुसार यो अनुसार हो। अब अहिलेलाई ज्वरोको कारण हेर्दाखेरि यहाँ पहिलेदेखि रहिरहेका यी रोगहरूको बारेमा हेर्न जरुरी छ है। अनि अर्को हजुरको टाइफोइडको कुरा आउनुभयो, यसमा म पनि अलिकति एक्साइटेडै छु। अब हाम्रो के हुन्छ भने बिरामीहरू सुरुमा 2-3 दिन त हामी कहाँ आउँदैनन्, हस्पिटलमा आउँदैनन्, उनीहरू पहिल्यै नजिकैको फार्मेसी अथवा कतै गएर समस्या राख्छन्, अनि उनीहरूले पनि टेस्ट पनि गराइदिन्छन्, अनि तिम्रो टाइफोइड आयो भनेर पठाइदिन्छ है। हो, अब टाइफोइड पोजिटिभ आउँछ धेरैलाई, किनभने टाइफोइड पनि पहिलेदेखि यहाँ इन्डेमिक छ है। अनि टाइफोइड पोजिटिभ आउँछ, प्लस एकचोटि पहिला टाइफोइड भएको बिरामीलाई पनि टाइफोइड पोजिटिभ आउँछ, यसलाई हामी फल्स पोजिटिभ भन्छौँ है। अर्को चाहिँ हजुरको यसरी कोही भाइरल इलनेसहरू छन्, अनि कोही अरू ब्याक्टेरियल इलनेसहरू छ। हजुरलाई मलेरियाको केसमा पनि टाइफोइडको जाँच पोजिटिभ देखिन्छ है। अब पहिला बिसिजी प्रयोग गरिन्छ हामीले ब्ल्याडर क्यान्सरको लागि, बिसिजीको त्यसको साइड इफेक्टमा पनि टाइफोइड, त्यो टेस्टमा पनि टाइफोइड पोजिटिभ आउँछ। यसरी टाइफोइडहरू चाहिँ धेरै कन्डिसनमा पोजिटिभ आउन सक्छ, पहिला पोजिटिभ भएको मान्छे त्यसको पनि पोजिटिभ आउँछ। अब उहाँहरू चाहिँ ज्वरो थियो, अब अरू जे पनि कारण हुनसक्थ्यो, उहाँहरू टाइफोइडको टेस्ट गराउनुहुन्छ, टाइफोइड भनेर घर बस्नुहुन्छ है। अनि अब हामी कहाँ आउँदा अलिकति बिग्रेर आइसकेका हुनुहुन्छ, चाहे त्यो कोभिडको कारणको ज्वरो थियो या अरू कुनै अवस्थाको, यो भएन है। अब टेस्ट गरेर सल्लाह दिने मान्छे चाहिँ क्वालिफाइड हुनु पर्यो, उहाँले आफूले गरेको के हो र बिरामीलाई के बुझाउँदैछु भने चाहिँ सबैले दायित्व वहन गर्ने भने यो समस्या चाहिँ अलिक धेरै नै कम हुन्छ जस्तो मलाई लाग्छ। यहाँ सजिलो छ नि होइन र, तपाईँले पनि धेरैचोटि फार्मेसीमा गएर औषधि किन्नुभयो होला नि बिना प्रेसक्रिप्सन, तपाईँले किन्नु भएन अर्को कसैले किन्यो होला नि होइन र। यसै छ कि हाम्रो यहाँ यो अशिक्षाको कमीले गर्दा यस्तो भइरहेछ। अब एउटा प्यारामेडिककोमा गएर उहाँहरूले भनिदिनुहुन्छ नि त्यही नै पत्याउनुहुन्छ बिरामीहरू, अनि हामी कहाँ आएर चाहिँ क्वेसन गर्नुहुन्छ, ठिक छ सकेको त बुझाइन्छन्, तर अज्ञानतालाई त हामीले केही गर्न सक्दैनौँ होइन। यो प्र्याक्टिस चाहिँ पोलिटिक प्र्याक्टिसहरू चाहिँ यहाँबाट हटाउन जरुरी छ। डाक्टर साहब, यो जुन चाहिँ कोभिसिल्ड भ्याक्सिनहरू लगाएको थियो उहाँहरूमा यो अब खोप लगाएको एउटा अथवा दुईटै डोजहरू उहाँहरू सङ्क्रमित नहुने भइहाल्यो भने पनि त्यस्तो कडा खाली लक्षणहरू विकास नहुने भन्ने कुराहरू आयो, हामीले पनि पढ्नमा सुन्यौँ। यसमा के छ, यो कोभिसिल्ड अथवा खोप लगाउनेहरूमा कम खतरा रहने अथवा सङ्क्रमणै नहुने हुन्छ? अब यस्तो छ, कोभिसिल्डको बारेमा चाहिँ अहिले मैले पनि रिसर्च आर्टिकलहरू हेरेको थिएँ होइन। यो अब अक्सफोर्डको एस्ट्राजेनेकाको इन्डियन फर्मेट हो यो। अहिले यसको कोभिसिल्डको चाहिँ एकदमै राम्रो छ रिवार्ड है। अब फर्स्ट डोज लगाएको 1.5 करोड जनसङ्ख्यामा नियरली 5,000जना मात्रै दुईटै डोज लगाएको 1.5 करोडमा चाहिँ नियरली 5,000जनाको मात्रै पोजिटिभ आयो है। फर्स्ट डोज मात्रै लगाएको चाहिँ 10 करोड जनसङ्ख्या लगाउँदाखेरि 17,000 त्यस्तै कति पोजिटिभ आएको थियो। त्यो भनेको एकदमै राम्रो हो नि त, भ्याक्सिनको कभरेज राम्रो भेटियो, एउटा त्यो भयो। र अब भ्याक्सिनको कामले हाम्रो
प्रतिरोधक क्षमता बढाउनलाई हो, हाम्रो इम्युनिटी बुस्टर गर्नलाई हो। अनि यो राम्रै इफेक्टिभ देखिएको छ। अब अस्ति पनि एउटा डाक्टरको मैले भिडियो हेरेको थिएँ, बिबिसीमा आएको थियो, यहाँ भेरीको डाक्टर हुनुहुँदैछ, उहाँलाई पनि एकदम माइल्ड डिजिज मात्रै भइरहेछ होइन। अब यो 5000जनालाई खोजेर सेकेन्ड डोज लगाएका 5000जनालाई खोजेर उनीहरूको लक्षणको बारेमा हामीले स्टडी गऱ्यौँ, हामीले अध्ययन गऱ्यौँ भने बल्ल यिनीहरूलाई यस्तो कडा रोग लाग्दैन है भनेर टिकान गरेर भन्न सकिन्छ। तर अहिलेसम्म भेटिएका नेपालमै पनि दोस्रो डोज लगाएर भेटिएका स्वास्थ्यकर्मीहरूको चाहिँ यस सामान्य खालको रोग मात्रै देखिएको छ। त्यो जुन एउटा राम्रै सङ्केत हो हामीलाई अगाडि बढ्नको लागि। भनेपछि यो कोरोना भाइरसको रोकथामको लागि खोप अभियान सञ्चालन गर्नु सबैभन्दा सुखद पक्ष हुन्छ। त्यो डेफिनेटली नै त्यही नै हो है। अब हामीले अब सबभन्दा पहिला स्वास्थ्यकर्मीहरूलाई बाँडियो, त्यसपछि अब उमेर अलिक एल्डरलीहरूलाई वृद्धहरूलाई लगाइयो होइन। अब कतिजना दाजुभाइ दिदीबहिनीले लगाउनु पाउनु भएन। अहिले त अब नर्मल पपुलेसनलाई पनि सुरु चाहिँ भइसकेको छ। भ्याक्सिन पाए लगाउन पाउने अवसर छ भने लगाएको राम्रो है। छ साइड इफेक्ट छ, एक दिन त अब हामीलाई पनि ज्वरो आउने घुमाउने भएको थियो। भ्याक्सिन लगाउँदा पनि अब केही न केही असर त हुन्छ, किनभने भ्याक्सिन्सहरू सबै त्यही भाइरल पार्टिकल्सहरूबाटै बनाइएको हुन्छ। तर त्यो लगाएको राम्रो। अब मैले कतिजनालाई भेटेको छु, मैले यहीँ आएर धेरै सर्कलका अरू यताउता स्वास्थ्यकै सर्कलको भए मलाई भइसक्यो कोरोना, म लगाउँदिनँ भन्नेहरू पनि भेटेको थिएँ होइन। र अहिलेको यस्तो माहौल हेर्दा चाहिँ उहाँहरूले गल्ती गर्नुभयो कि भन्ने चाहिँ मलाई लाग्छ, भ्याक्सिन नलगाएर। एउटा सबभन्दा भरपर्दो सुरक्षित उपाय भनेको खोप लगाउनु हो। यो अहिलेको यो मृत्यु दरलाई पनि हेर्दाखेरि जुन चाहिँ 20 वर्षदेखि 50 वर्ष सम्मको चाहिँ मोर्टालिटी रेट बढेको बिरामीहरूको, यो भनेको खोप नपाउनु हो भन्न सकिएला? अब त्यतातिर पनि औल्याएको छ, तर यस्तो भयो पहिलाको जाँचोमा यो अहिले जे अब यो स्योरली यो म्युटेटेड स्ट्रेन नै होला, किनभने यसले अहिले हरेक एज ग्रुपलाई बढी असर गरिरहेको छ। पहिला त हजुरको अब 21 देखि 39 वर्षसम्म त्यो एज ग्रुपमा त एकदमै कम इन्फेक्सन दर नै कम थियो र मृत्यु दर झनै कम थियो उहाँहरूको। तर अहिले त्यस्तो छैन। अहिले हाम्रो यङ पेसेन्टहरूलाई एकदम लुज गरिरहेको छ, जुन राम्रो त होइन है। अब यसमा त्यही त तपाईँले औलाउनु भए जस्तो अब वृद्धहरूले भ्याक्सिन लगाउनु भएको थियो, त्यही भएर अलिकति यङहरूलाई बढी समात्यो। अनि प्लस यो समाज हेर्नुहोस् न, तपाईँको वृद्धहरू भन्दा त यङ मान्छेहरू नै होला यहाँ अनडिसिप्लिन भएर मास्क नलाउने यो गर्दै हिँड्ने पनि उहाँहरू नै होला नि होइन र? गल्ती त उहाँहरूको तर्फबाट पनि छ नि, प्रिकसन नलिनु भएको चाहिँ। हजुर डाक्टर साहब, अब अन्तमा मैले सोध्न नभ्याएको यहाँले चाहिँ भन्नै पर्ने कुरा छ केही? हजुर, अब एउटा सामान्य कुरा, मैले ओपिडीमा हेरेको बिरामीहरूलाई मैले यो टेस्ट गराउनु, अब अरू भयो दौरा लिएर आउनुहुन्छ, ज्यान दुखेर आउनुहुन्छ होइन। एक बिरामीहरूले भन्नुहुन्न, उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरूलाई मैले अब एकदमै घुमाइ फिराइ गरेर अरू लक्षणहरू ज्वरो आएको भनिदिनुहुन्न पहिला सुरु है, ज्वरो आएको भनिदिनुहुन्न। मैले अरू लक्षणहरू ज्वरोसँग मिल्ने लक्षणहरू सोधेर अनि आफैले सोच्नुपर्ने हुन्छ, होइन उहाँलाई ज्वरो आएको चाहिँ नभन्ने मात्रै हो। अब यो के भयो, उहाँहरूलाई भन्न मन छैन एक है। अब किनभने रोग सर्ने अब क्रस इन्फेक्सनबाट हो कि मैले भने नि, घरमै पनि एकजनाले मात्रै हेरेको राम्रो, हस्पिटलमा पनि हामी पिपी लाउने कारण चाहिँ हो नि त, यो क्रस इन्फेक्सन हो कि मसँग इन्फेक्सन छ, म तपाईँसँग हातेमालो गर्दैछु भने मैले तपाईँलाई दिन्छु नि त। त्यसरी नै ओपिडीमा आउने बिरामीले लिनु भएन भने मैले त सुरक्षा लगाएको हुन्छु, तर उहाँहरूले मलाई छुँदा अथवा मेरो टेबलमा अर्को बिरामी बस्दा त पहिलाको बिरामीले अर्कोलाई दिनु भयो नि त, रोग त सङ्क्रमण त लिएर जानुभयो नि त। त्यो एउटा छ है, बिरामीहरू एक इमान्दार भनिदिनु पर्यो। अब अनि अर्को टेस्ट गराउनु भन्यो भने नाइ गर्नुहुन्छ। अब त्यो पहिला कुष्ठरोग बिरामीहरू जस्तो त्यो त भएन नि त होइन। टेस्ट गराउनमा के असर गर्छ र? टाइम पिरियड हेरेर यो बेलामा पिसिआर गरेर राम्रो देखिन्छ, तपाईँ टेस्ट गराएर बस्नु, मलाई खबर गर्नु भन्दा बिरामीहरूले टेस्ट गराउनु भएको छैन। अनि 2-3 दिनपछि आउँदाखेरि टेस्ट गरेको छैन, अब अक्सिजनको मात्र 80 भइसक्यो। अब अप्ठ्यारो त पऱ्यो नि त बिरामीलाई होइन। मैले त पहिले लक्षण सल्लाह दिएको छु, उहाँहरूले त्यो मानिदिनुहुन्न है, एउटा त्यो भयो। अनि अर्को चाहिँ हाम्रो तर्फबाट अब अस्ति यहीँ सुदूरपश्चिममा गभर्मेन्टले प्राइभेट हस्पिटललाई राख बिरामीहरू भनेर निर्देशन दिएछ। त्यो ठिक छ, राख्ने, पहिला पनि हेरे हो हेर्ने, तर
अब म काम गर्ने हस्पिटलमा प्राइभेटमा बिरामी राख्दाखेरि म्यान पावर पनि त्यसरी नै चाहियो। मैले राखेको बिरामीको पिसिआर गरेको छैन, अक्सिजन भोलिपल्ट बिहान केही भयो भने रिपोर्ट त छैन नि त। अब यो माहौल त मिलाइदिनु पऱ्यो नि। हाम्रो स्टाफलाई त्यो स्याम्पलिङलाई ट्रेन गरिदिनु पऱ्यो, हामीलाई त्यो भिटिएमहरू दिनु पऱ्यो, हामी स्याम्पल लिएर पठाइदिन्छौँ प्रयोगशालामा। त्यो छैन। अब होमवर्क नगरिकन हतारको डिसिजन लियो भने कहिले पनि राम्रो हुँदैन है। गभर्मेन्ट पक्ष हो भने यो याद गर्नु जरुरी छ। राख भने राख्ने, ठिक छ, म्यान पावर चाहियो, स्रोत साधन चाहियो, अनि बिरामी मिसाउनु त भएन नि त। कोरोना र नकोरोना मिसाउनु त भएन नि त। किनभने मैले केयर पुऱ्याइनँ भने म एउटा कोरोनाको बिरामीलाई छोएर अर्को बिरामी हेर्दा त मैले त अर्को बिरामीलाई त रोग दिन्छु नि त, होइन? यो लेभलको लजिस्टिक म्यानेजमेन्ट चाहिँ यहाँ एकदमै कमी देखिरहेको छु मैले है। अब मलाई भन्नु चाहिँ त्यति नै छ। डाक्टर साहब, यो कोरोना सङ्क्रमित भएर घरमै बसिराख्नुभएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले अलिकता अब यो पुनः मैले यसलाई एउटा फेरि सोध्न चाहे, अक्सिजनको लेभल कतिसम्म पुगेपछि र के समस्या भयो भने डक्टर कहाँ चाहिँ सम्पर्क गर्ने? अक्सिजनको लेभल 94 भन्दा कम, 93 या 93 भन्दा कम भयो भने एक, होइन? अब यो सँगसँगै बिरामीलाई अघि मैले भनिहालेँ, आफ्नै कोठाभित्र हिँड्दा अलिकति छिटो हिँड्दाखेरि थाके जस्तो हुन्छ, अथवा उहाँहरू बोल्दाखेरि एउटा वाक्यमा एउटा सेन्टेन्स बोल्दा, एउटा वाक्य बोल्दा 2-4वटा शब्दमै उहाँहरूको सास रोकिन्छ, क्याचिङ ब्रेथ भन्छौँ हामी, होइन? त्यो कम्प्लिट गर्न सक्नुहुन्न। हो त्यस्तो भयो भने र 3 दिनसम्म चितावल खाइरहँदा ज्वरो कन्ट्रोल भएको छैन भने उहाँहरू चाहिँ परामर्श लिन हस्पिटल आउँदा उहाँहरूलाई राम्रो हुन्छ। नत्र बसिरहँदा ठिक छ गाह्रो भएपछि जान्छु भनेर आउँदाखेरि चाहिँ अलिकति बढी सिरियस भएर, अघि तपाईँले भन्नुभएको थियो बढी सिरियस भएर आइपुगेको बिरामीहरू चाहिँ धेरै नै हुनुहुन्छ। त्यही भएर अक्सिजनको मात्रा हेर्नु पऱ्यो। त्यो छैन भने पनि ठिकै छ, अक्सिजन हेर्ने साधन छैन भने पनि आफ्नै कोठाभित्र अथवा आफ्नै घरको भर्याङ तलमाथि गर्दा सास बढेको छ, बोल्न सकिरहेको छैन भने चाहिँ उहाँहरू हस्पिटल आउनु जरुरी छ। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कन्सल्टेन्ट फिजिसियन डाक्टर अनिल ढकाल, कैलाली अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिसकेपछि नेपाल विद्युत प्राधिकरण प्रदेश कार्यालय अतरियाका प्रमुख जगदीश जोशीसँग कुराकानी गर्न गइराखेको छौँ। केही दिन यता अनियमित रूपमा विद्युत कटौती हुँदाखेरि उपभोक्ताहरू मारमा परेका छन् र सुदूरपश्चिममा अहिले अब सुदूरपश्चिममा मात्र होइन, देशभर कोरोना फैलिएको छ। घरमा कोरोना सङ्क्रमितले बस्नुपर्ने, अस्पतालमा कोरोना सङ्क्रमितहरूलाई अक्सिजन उत्पादन गर्नुपर्ने, अक्सिजन दिनुपर्ने, अक्सिजन उद्योगहरूमा पनि अक्सिजन उत्पादन गर्नको लागि नियमित रूपमा विद्युत आइराख्नुपर्ने, तर अवरुद्ध हुँदाखेरि समस्या भएको गुनासो गरिएको छ। हामीसँग कुराकानी गर्नको लागि नेपाल विद्युत प्राधिकरण प्रदेश कार्यालय अतरियाका प्रमुख जगदीश जोशी जोडिनु भएको छ। जगदीश सर, नागरिक सवालमा स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। नमस्कार सर, यो केही दिन यता यो विद्युत प्राधिकरणले अनियमित रूपमा लोड सेडिङ गर्यो, विद्युत जाने क्रम चाहिँ बढ्यो, कारण चाहिँ के होला? लोड सेडिङ भन्ने अवस्था होइन। अहिले के छ भने हावाहुरीको मौसममा अलिकति हाम्रो इन्टरनल त्यो फल्टहरू आउने गरेको छ, त्यो चाहिँ हो, तर लोड सेडिङको अवस्था भने होइन अहिले पनि। तर यो एकै दिनमा घरिघरि यो जाने कुराले गर्दाखेरि यो अस्पतालहरूमा बिरामीको उपचार गर्नुपर्ने, घरमा पनि आइसोलेट भएर बिरामी बसेको हुन्छ, यस्तो स्थितिमा अलि असहज भयो, अक्सिजन उत्पादनमै समस्या परिराखेको छ भन्ने गुनासो आएको छ। यो फल्टलाई चाहिँ अब नहुने किसिमले मर्मत गर्न सकिँदैन? हामी अहिले के छ भने यो सरकारी अस्पतालहरू र अस्पतालहरू, स्वास्थ्य संस्थाहरू यो कोभिड आइसकेपछि त्योभन्दा पहिलेदेखि नै हामीले सकेसम्म कमभन्दा कम हामीले आउटेज गर्ने हिसाबले यो कामहरू अगाडि बढाएका छौँ अहिले। तर पनि एउटा कुरा के छ भने हामी यो सिस्टमको लास्ट पोइन्टमा छौँ कि हामी, त्यही भएर हाम्रो इन्टरनल स्विचिङहरू प्रायः भएर हुन्छ। हामी कहिले नेपालको सिस्टम लिन्छौँ, कहिले इन्डियाको सिस्टम लिन्छौँ, यसमा बिचमा अलिकति ट्रान्जेक्सनहरू हुन्छ यसमा अलिकति। तैपनि सकेसम्म कमभन्दा कम गर्ने हिसाबले हामी कार्यक्रम हामीले नेटवर्कहरू गर्दैछौँ, अहिले गरिरहेछौँ। विगतमा चाहिँ कुलमान घिसिङ हुँदाखेरि नजाने, अहिले उनी जाने बित्तिकै विद्युत गइहाल्ने, यो के भइराखेको छ भनेर तपाईँहरूको चाहिँ विद्युत प्राधिकरणको आलोचना हुने गरेको छ। फेसबुकमा त फेरि आइहाल्छ तपाईँहरूलाई गाली। होइन हो, यो कुलमान सरले पक्का पनि राम्रो काम गर्नुभएको छ, यो हामी सबैले देखेको कुरा हो। अब हामी पनि उहाँकै एकदम
लाइन पछ्याउँदै हामी पनि गरिरहेका छौँ र राम्रो काम गर्ने हामी पनि तत्परमा छौँ। त्यसमा अब कुलबान्सा जाने बित्तिकै लोड सेडिङ भएको भन्ने चाहिँ होइन, तर इन्टरनल केही समस्याहरू पक्का पनि छन्, त्यो नभएको होइन। हाम्रो यो जति पनि डिस्ट्रिब्युसन सिस्टमहरू छ कार्यान्वयन भएको होइन। हामी डे टु डे हामी बजेटको हिसाबले गर्दै गएर यो काम जुन प्रणाली छ त्यो बनेको अवस्था हो र यसमा अलिकति स्विचिङको कारणले अलिकति इन्टरनल फल्टको कारणले यो अलिकति चाहिँ हुन्छ, नहुने कुरा होइन। यो फल्ट चाहिँ रेगुलर आइराख्ने हो या गर्मीयामा बढी आउँछ? रेगुलर भन्दा पनि हावाहुरीको मौसममा अलिकति हाम्रो सिस्टमहरू त्यति एकदमै प्रोटेक्टिभ उसमा नभएको हुनाले त्यो आउन सक्छ। हावाहुरीको मौसममा लास्ट पोइन्टमा जस्तो फिडरको लास्ट पोइन्टमा बढी हुने समस्याहरू छ, नभएको होइन। तर सकेसम्म कमभन्दा कम गर्ने हिसाबले हामीले सुधार चाहिँ गर्दछौँ। अहिले चाहिँ जस्तो आपूर्ति कम भएर माग बढी भएर त गएको होइन? होइन, त्यस्तो छैन। आपूर्ति हाम्रो जति पनि छ इन्डियाबाट पनि हाम्रो सप्लाई भइरहेछ। यतापट्टि टनकपुर र चमेलियाको पनि राम्रै चलिरहेछ। त्यसमा कुनै पनि हाम्रो आपूर्तिको हिसाबले कुनै पनि कमी छैन, हाम्रो सिस्टममा चलिरहेछ। यो बझाङमा जुन चाहिँ उत्पादन भइसक्यो भन्ने कुराहरू आएको छ कालङ्गाको, त्यो कहिले जोडिन्छ राष्ट्रिय लाइनमा? कालङ्गा आउँदैछ, सायद 1-2 महिनाभित्रै एउटा युनिट जोडिन्छ होला कालङ्गाको। अहिले आएका छैन, 1-2 महिनामा जोडिन्छ होला, यो आर्थिक वर्षभित्र जोडिन्छ होला। यो अक्सिजन एउटा मालिका अक्सिजन उद्योग ग्यास उद्योग रहेको छ धनगढीको वडा नम्बर 2 मा। त्यहाँ चाहिँ विद्युत जाने कारणले गर्दाखेरि उत्पादनमा असहजता भएको छ भन्ने कुराहरू आयो। यो विषयमा तपाईँहरूको पनि ध्यान आकर्षण होस् भनेर चाहिँ अनुरोध गर्न चाहे मैले। बुझ्नु भएको छ केही कुरा? पक्का पनि यो विषय आजभन्दा 2 दिन पहिलेदेखि नै आइसकेको विषय हो र अक्सिजन प्लान्ट भएको ठाउँमा सकेसम्म कम आउटेज होस् भन्ने हिसाबले हामीले निर्देशन दिइसकेका छौँ सबै जिल्लाहरूमा र अहिले त्यही हिसाबले काम अगाडि बढिरहेको छ। सायद त्यो नहोला, अब दिनमा बढी आउटेज हुने समस्या नहोला। सर, यो हावा चलेर रुखको पात झर्या हुँदैन, बत्ती गइहाल्छ भन्ने जुन चाहिँ छ यो यथार्थता पनि हो। योलाई रोक्न कामै किन हुन सक्दैन त? काम नभएको होइन, भइरहेछ। हाम्रो जति सिस्टम पनि हाम्रो कमजोर सिस्टम छ त्यसलाई हामीले अपग्रेड गर्ने क्षमता वृद्धि गर्ने कामहरू पनि गरिरहेछौँ, नगरेर होइन। तर पनि जस्तो 33 केबी लाइनहरू छ, धेरै ठाउँमा जङ्गलबाट गएको अवस्था पनि हो र त्यसमा सकेसम्म अहिले हामीले यो ओपन कन्डक्टरलाई कभर्ड कन्डक्टरमा चेन्ज गर्ने पनि गरिरहेछौँ, सकेसम्म कम होस् भन्ने हिसाबले। र विगत 3-4 वर्षदेखि यो काम रेगुलर भएर हुनाले सायद सुधारकै क्रममा छौँ, तर केही समस्याहरू छ अझै पनि नभएको होइन। यो केबलहरू जुन चाहिँ बाहिर इन्सुलेटर भएको केबल भयो भने कम समस्या हुन्छ? हो, यसमा कम हुन्छ। यसमा हावाहुरी आउने बित्तिकै त्यो सिस्टम जाने समस्याहरू कम हुन्छ यसले गर्दा। अहिले अब कति यो लम्बाइका हिसाबले कहाँ चाहिँ यो विस्तार गर्ने योजना छ तपाईँहरूको यही वर्षमा? यो वर्षमा मेनली हामीले 33 केबीको नेटवर्कलाई गरेका छौँ। जस्तो यो महेन्द्रनगर बेलौरी छ, धनगढीको लाइन छ, त्यस्तै राजचुलाको लाइन छ। यस्तो लाइनहरूमा हामी जहाँ जङ्गल बढी छ त्यो एरिया मात्रै कभर गरेर राख्ने हिसाबले कार्यक्रम मिलाउँदैछौँ यो आर्थिक वर्षसम्म, अथवा यो आर्थिक वर्ष अलिक पछि पनि त्यो कार्यक्रम छ हाम्रो। अनि अर्को एउटा चाहिँ सर्वसाधारण नागरिकको गुनासो चाहिँ के हुन्छ भने बजार क्षेत्रमा त तपाईँहरू तुरुन्तै आउनुहुन्छ, तर ग्रामीण क्षेत्र जस्तो धनगढीकै कुरा गर्ने हो भने वडा नम्बर 12 फुलबारी उर्मातिर बिजुली गयो भने न चाहिँ विद्युत प्राधिकरण धनगढी शाखामा रहेको चाहिँ लाइट सेवाको फोन उठ्छ, न चाहिँ मान्छे आइपुग्नुहुन्छ। हामी त निकै मार्कामा पर्ने गरेका छौँ भनेर चाहिँ जहिले पनि गुनासो आउँछ। यो सम्बोधन गर्नको लागि अहिले तपाईँहरूले नयाँ रणनीति केही त्यस्तो बनाउनु भएको छ? त्यस्तो यस्तो छ, बजार क्षेत्रमा हामीले सकेसम्म 24 घण्टा सेवा दिने भन्ने हिसाबले सहरी क्षेत्रमा जस्तो धनगढी महेन्द्रनगर जस्तो ठाउँमा सकेसम्म 24 घण्टा हाम्रो सेवा हुन्छ। तर बजारभन्दा आउटेज अलिक टाढा भएको ठाउँमा चाहिँ 24 घण्टा सेवा हामी दिन सक्दैनौँ। हामी बिहानदेखि बेलुकासम्म सेवा चाहिँ दिएर हुन्छौँ र कहिलेकाहीँ राति त्यस्तो अवस्था आयो भने सायद त्यो ढिलो भएको हुनसक्छ यस्तोमा। राति समस्या आयो भने दोस्रो दिन बिहानै गइहाल्नुहुन्छ? बिहान अथवा त्यो थाहा पाएको हाम्रो नो लाइट सेवाहरू हुन्छ, तिनीहरूले थाहा पाएको हिसाबले हाम्रो कम्प्लेनहरू आएको हिसाबले हामी त्यो अटेन्ड गर्छौँ। अब यो वर्ष पनि यो हावाहुरीको अब मौसम हो, गर्मी मौसम। यस्तो अवस्थामा जस्तो सुदूरपश्चिममा गर्मी याममा पनि आवश्यक पर्ने बिजुलीको सप्लाई चाहिँ भएको छ, अभावले गर्दाखेरि लोड सेडिङ हुने स्थिति चाहिँ छैन होला नि? छैन, पक्का पनि छैन। हाम्रो यो हाम्रो आपूर्ति कम भएर लोड सेडिङ गर्नुपर्ने अवस्था होइन अहिले, सुदूरपश्चिममा मात्रै होइन, अरू ठाउँ पनि छैन। हामीले इन्डियाबाट सकेसम्म अहिले इन्डियाबाट आपूर्ति गरेर पनि हामी माग पुरा गर्ने गरिएको छ अहिले, त्यस्तो छैन। र सम्भावित हावाहुरी आयो भने त्यसका प्रतिकार्य हुन्छ नि, त्यसपछि गर्नेका लागि पनि तपाईँहरू तयार हुनुहुन्छ होला नि?
हाम्रो टिमहरू तयार हुन्छ, हाम्रो मर्मरको टिमहरू हुन्छ, त्यो त यो सिजनमा आउँछ भन्ने हिसाबले पहिलेदेखि नै तयारी अवस्थामा हुन्छ टिमहरू हाम्रो, त्यो गरिरहेछौँ हामीले। दिनमा धेरैचोटि जाने जुन चाहिँ छ त्यो भनेको टेक्निकल फल्टले मात्रै हो, लोड सेडिङ होइन त्यसो भए? होइन, यसमा दुई तिनवटा कुराहरू छ। एउटा हाम्रो इन्टरनल स्विचिङ जुन मैले भने जस्तो हाम्रो नेपालको सिस्टम र इन्डियाको सिस्टमको हामी यो यहाँ इन्डियाको सिस्टम लिने र नेपालको सिस्टमको लास्ट पोइन्टमा छौँ हामी। त्यसमा कहिलेकाहीँ के हुन्छ भने हाम्रो लोड डिस्प्याच सेन्टरबाट पनि इन्डियाको सिस्टम लिने नेपालको सिस्टम लिने भन्ने यो ट्रान्जिसन जस्तो हुन्छ कि इन्डियाको लिने नेपाल लिने त्यो गर्नुपर्ने हुन्छ कि त्यसलाई स्विचिङ गर्नुपर्ने हुन्छ कि। त्यसको कारणले पनि 5-10 मिनटको बिचमा कहिलेकाहीँ त्यो भएर हुन्छ। र त्योभन्दा बाहेकको अलिकति जस्तो तपाईँले भन्नुभयो नि सहरी एरियाभन्दा बाहिर जस्तो ट्रान्सफर्मर फ्युज जाने हावाहरू चल्ने बित्तिकै त्यसको कारणले पनि अलिकति डिस्टर्ब हुन्छ नहुने होइन, तर सकेसम्म कम गर्ने हिसाबले हामी तयारी अवस्थामै हुन्छौँ यस्तो बेलामा यो हावाहुरीको मौसममा। अब अहिले जस्तो यो तपाईँहरूको ट्रान्समिसन त्यो ट्रान्सफार्मरहरू जो चाहिँ बढी क्यापेसिटी कम क्यापेसिटीको भएर चाहिँ हिजोका दिनहरूमा हुन्थ्यो त्यो समस्या त छैन? जस्तो अतेरिया ग्रिडमा महेन्द्रनगर ग्रिडमा त्यो चाहिँ अब त्यो समस्या त छैन होला नि होइन? छैन, अहिले हामीले ग्रिडको सबै ट्रान्सफर्मर लगभग अपग्रेड गरिसकेको अवस्था छ। यहाँ लालपुर भन्ने छ महेन्द्रमा, त्यहाँ पनि हामीले पहिले 15 को थियो, अहिले 30 कै राखिएको अवस्था हो। र त्यस्तो क्षमताको हिसाबले लाइन गएको भन्ने अवस्था चाहिँ होइन अहिलेको। एउटा मैले अर्को प्रश्न सोधेँ अन्तमा, यो 6 लेन सडकमा तपाईँहरूको त्यो कार्यालय अगाडिकै त्यो टावर छ नि रोडमा, त्यो कहिले हट्छ होला भनेर चाहिँ मान्छे आउँदा जाँदा हामी पनि सोच्ने गर्छौँ, त्यसमा के हुँदैछ? यसमा सायद यो यसको हटाउने हिसाबले एउटा एस्टिमेसन गरेर हामीले केन्द्रमा पठाइसकेको अवस्था हो। र यसमा लगानीको कुराहरू जस्तो सडक विभागले लगानी गर्ने कि के गर्ने भन्ने हिसाबले यो अलि त्यसैमा अड्कियो जस्तो मलाई लाग्छ। तर फाइलहरू चाहिँ अगाडि मुभ भइसक्यो यहाँबाट, तर त्यही पनि निर्णय भइसकेको छैन अहिलेसम्म। त्यो टावर बनाउन कति लगानी लाग्दो रहेछ मोटामोटी? शिफ्ट गर्नलाई झन्डै 3 देखि 4 करोड लाग्छ होला। त्यति धेरै पर्छ? नयाँ टावर नै खडा गर्नुपर्छ, यसलाई डिसमेन्टल गर्नुपर्छ कि त्यहाँ। हवस् सर, यो कुराकानीको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरण अतरिया प्रदेश कार्यालय अतरियाका प्रमुख जगदीश जोशी। अब पनि तपाईँहरूको टेलिफोन कल लिनेछु 091-10-216 फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। 8:12 भएको छ र मैले मेसेन्जर कल पनि लिनेछु। प्रवासमा रहनुभएका तपाईँहरू हामीलाई हेरिराख्नु भएको छ भने फोन कल गर्न अनुरोध गर्न चाहन्छु। सँगसँगै तपाईँहरूले कमेन्ट गर्नुभएका कुराहरूलाई पनि म यहाँनिर चाहिँ राख्न चाहन्छु। हामी नेटबाट दिनेश एफएम सुनिँदैन किन होला भनेर चाहिँ लेख्नु भएको छ। यो नेटबाट हाम्रो दिनेश एफएम नसुन्ने कारण चाहिँ के होला भनेर राजेशजीलाई मैले भने, उहाँ चाहिँ सुन्दै हुनुहुन्छ। यस्तै लिसनिङ फ्रम आइसल्यान्ड अमेरिका लेक के अरे चाहिँ टेक केयर भनेर चाहिँ भन्नुभएको छ। अमेरिका विदेशबाट साउदी अरेबियाबाट चाहिँ सुन्ने मान्छेहरू पनि हुनुहुन्छ। 091-410-216 को लाइन तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। जुनसुकै विषयमा पनि तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 15 मिनट हामीले श्रोताहरूका लागि अलग्गै छुट्याएका छौँ। टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नारायण सर, म सिद्धराज बनेरू बोल्दैछु। हजुर, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? एकदम ठिक छु सर, ठिक छु। सर्वप्रथम त अब दिनेश खबरले एकदम अहिलेको यो एकदम दोस्रो चरणको कोरोनाको विषयमा डाक्टरको सुझाव तमाम अरू कुराहरू नियमित रूपमा प्रसारण गरिरहेको छ। यसको लागि म दिनेश खबर परिवारप्रति, दिनेश एफएम प्रति आभार व्यक्त गर्दछु। र दोस्रो कुरा, आज मैले सामाजिक सञ्जालबाट थाहा पाएँ अहिले हाम्रो सुदूरपश्चिममा अक्सिजनको हाहाकारबाट चाहिँ कञ्चन महाकाली अस्पतालमा, सेती प्रादेशिक अस्पतालमा बिरामीले मृत्युवरण गरिरहनु परेको अवस्थामा गत वर्ष मात्रै कोरोना प्रकोपकै बेला स्थापना गरिएको संस्था ह्युम्यानिटी फाउन्डेसन, जसले गत वर्षको कोरोनाको बेलामा पनि डडेलधुरामा पिसिआर मेसिन स्थापनाका लागि 10 लाख सहयोग होस् वा गौरीफन्टा नाकामा आउने भारतबाट आउने नेपाली दाजुभाइलाई लामो समयसम्म चाहिँ उहाँहरूलाई खानासाना खुवाउने व्यवस्थापनको सेवा गरेको थियो। त्यो ह्युम्यानिटी फाउन्डेसनले आज सेती प्रादेशिक अस्पताललाई 100 सिलिन्डर, महाकाली अस्पताललाई 80 सिलिन्डर र डडेलधुरा अस्पताललाई 22 सिलिन्डर अक्सिजन ग्यास उपलब्ध गराउने ह्युम्यानिटी फाउन्डेसनकै पदाधिकारी
रहनुभएका वरिष्ठ पत्रकार दीर्घराज उपाध्यायजीको फेसबुक वालबाट थाहा पाएँ मैले। म यसको लागि ह्युम्यानिटी फाउन्डेसनका अध्यक्ष श्याम सुन्दर पायलज्यू र सिङ्गो ह्युम्यानिटी फाउन्डेसन परिवार र ह्युम्यानिटी फाउन्डेसनलाई सहयोग पुर्याइरहनुभएका सम्पूर्ण सहयोगी दाताहरूप्रति नमन गर्दछु। अवश्य पनि अब हामीलाई विश्वास छ, जुन हिजो अस्ति हामी अक्सिजनको अभावमा दिनानुदिन मरिरहेको, हिजो मात्रै सामाजिक सञ्जालमा आएको थियो पूर्व स्वास्थ्य मन्त्रीको श्रीमती पनि बिरामी हुँदा अक्सिजन नपाएर छटपटाउनु परेको अवस्था हामीले सुनेका थियौँ। अब केही दिन भए पनि यो अवस्था चाहिँ को मतलब निराकरण हुनेछ। 100 सिलिन्डर आयो भने केही राहत त अवश्य पनि हुनेछ भन्दै अब यो अहिलेको यो महामारीमा फेरि पनि म अनुरोध गर्छु, जसले घरमा राख्नु भएको छ आफ्ना व्यावसायिक प्रतिष्ठानमा बिना युज भएको अवस्थामा राख्नुभएका अक्सिजन सिलिन्डर, यहाँले चाहिँ अस्पताललाई बुझाइदिनु भयो भने कसैको ज्यान जोगिनेछ। यो कुरामा सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दै म आजको यो ह्युम्यानिटी फाउन्डेसनले गरेको यो योगदानको उच्च सम्मान गर्दै उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु नारायण सर। निकै जानकारीमूलक सूचना दिनुभयो हामीलाई, यसको लागि धन्यवाद छ। सिद्धराज पनेर हुनुहुन्थ्यो। ह्युम्यानिटी फाउन्डेसनले अहिले वितरण गरिराखेको छ सुदूरपश्चिमका अस्पतालमा अक्सिजन अभाव देखिएको कारणले गर्दाखेरि ह्युम्यानिटी फाउन्डेसन जुरुमराएको छ र 100 थान सिलिन्डर अहिले सेती अस्पतालमा उहाँहरू चाहिँ दिइराख्नु भएको छ। मैले पनि भर्खरै भिडियो हेरेँ। पुनः टेलिफोन कल आएको छैन भनेर चाहिँ आरडीजी भन्दै हुनुहुन्छ। सुदूरपश्चिमका अस्पतालहरूमा अक्सिजनको अभावले कोरोना सङ्क्रमितको अकालमा मृत्युवरण गरिरहेको हृदय विदारक घटनाले साह्रै दुखित बनाएको छ भनेर दीर्घ उपाध्याय उहाँ पत्रकार पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। र सेती प्रादेशिक अस्पताललाई 100 थान सिलिन्डर हस्तान्तरण गर्दैछौँ भनेर पनि लेख्नु भएको छ। महाकाली अस्पताल महेन्द्रनगरलाई 80 थान सिलिन्डर र त्यसपछि डडेलधुरा अस्पताललाई 22 थान सिलिन्डर उपलब्ध गराउँदैछौँ भनेर उहाँले हिजो पोस्ट गर्नुभएको छ। यो जानकारीको लागि म सिद्धराज पनेरू सरलाई निकै नै धन्यवाद दिन चाहन्छु। 091-410-216 यहाँहरूको टेलिफोन कलको लागि खुला रहेको जानकारी गराउन चाहन्छु। अक्सिजन अभाव नहोस् भन्नको लागि जुन एउटा प्रयास भएको छ ह्युम्यानिटी फाउन्डेसनको तर्फबाट निकै नै सराहनीय छ। गत वर्ष पनि ह्युम्यानिटी फाउन्डेसनको अगुवाईमा डडेलधुरा अस्पतालमा PCR मेसिन खरिद गरेर त्यहाँ चाहिँ स्थापना गरिएको थियो। तपाईँहरूलाई म प्रवासमा रहनुभएका मित्रहरूलाई पनि मैले हेरिराखेको छु। उहाँहरूको पनि मैले उहाँहरूसँग पनि कुराकानी गर्ने छु। दिल्लीमा रहनुभएका व्यक्तिहरूलाई मैले खोजिराखेको छु। उहाँहरूसँग मैले भारतको स्थिति, नेपाली दाजुभाइहरूको अवस्था के रहेको छ, भारतमा खोप लगाउने अभियान पनि सञ्चालन भएको छ, विभिन्न प्रदेशहरूमा खोप लगाउने काम भएको छ भनिएको छ। हामीसँग जम्मू कश्मीरबाट गोपालनाथ जोडिनु भएको छ। गोपालजी, नागरिक सहलमा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार हजुर। हजुरले धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ जम्मू कश्मीरमा हुनुहुन्छ? हजुर हाल जम्मू कश्मीर छ सर। के छ, सन्चै हुनुहुन्छ? परिवार सबै आरामै हुनुहुन्छ? ठिकै छन् सर, हामी सबै ठिकै छौँ। हजुरहरू सुनाउनु त्यति छ नेपालतिरको हालखबर। अब यहाँ यस्तै छ, लकडाउनहरू निषेधाज्ञाहरू जारी भएका छन्। ठाउँ ठाउँमा सङ्क्रमण देखिराखेको छ। अप्ठ्यारै छ स्थिति। अब तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ? के छ, जम्मू कश्मीरमा पनि लकडाउन छ? लकडाउन छ, यहाँ त धेरै आपस छ होइन। 3575 जना हिजोको मृत्युको आँकडा छ होइन। अल ओभर इन्डियाको 41 जना जम्मू कश्मीरको छ। अनि यहाँ लकडाउन लागेको छ, हामी सुरक्षित छौँ। नेपाली समुदाय तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ? सबै सुरक्षित छ सर। अहिलेसम्म केही यस्तो होइन खबर उबर केही पनि पाए होइन। बाँकी सबै ठिकै छ, कुराकानी भइरहेको छ, सबै खबर पनि पाइराखिन्छ। अब यो लकडाउनले गर्दाखेरि त काममा जान नसक्ने अवस्था होला। उहाँहरू चाहिँ नेपालीहरू घर फर्किन पाए हुन्थ्यो भनेर अथवा आइराखेको त्यस्तो चाहिँ के छ? त्यस्तो केही छैन। पिछलोचोटि थियो होइन, पिछलो साल थियो त्यस्तो। यसपालि सबै आफ्नो आफ्नो ठाउँमा सेफ बसिया छन् होइन। लकडाउन लागेको छ बाहिर। लकडाउन भए पो हाल्छ कि भनेर
त्यो चाहिँ जोहो गरेरै बसेको जति दिन भए पनि त्यो खान बस्नको लागि समस्या नहुने गरिकन बसेका छन्। हजुर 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 बिल्कुल त्यस्तो आपत परिस्थितिमा कोही पनि छैनन्। अनि त्यस्तो केही समस्या भए पनि समस्याको हल गर्ने सिस्टम छँदैछ भन्नु पर्यो होइन। आफू अनुसारको सहयोग सबैले गर्छन्। यहाँ जम्मू कश्मीरमा त्यस्तो हालसम्म केही पनि देखिया छैन। अनि अगाडि हेरौँ के हुन्छ। त्यो खोप लगाउने कुराहरू के छ त्यहाँ? खोप पनि कोरोनाको चाहिँ दिइराखेको छ? सरकारले खोप लगाइराखेको छ? हजुर हजुर खोप लगाउने काम चालु गरिरहेको छ। 18 वर्षदेखि 45 वर्षसम्मको उनीलाई अहिले लगाउँछ। हिजो तपाईहरूले पनि पाइराख्नु भएको छ खोप लगाउन? बिल्कुल पाइन्छ सर। मेरो त यहीँको आधार कार्ड गएर छ, मैले पाउँछु। जस्तो आधार कार्ड नभएको तर त्यहाँ चाहिँ कामको सिलसिलामा भएकोहरूलाई के हुन्छ? पाउँछ? बजारमा किन्न पाइने। अनि त्यो त हुन त गभर्मेन्टले फ्री दिएको छ भन्न सुनेको थिएँ। तर अब उनी बाइचान्स उनले यताउता डकुमेन्ट नभएर नलाउन दियो भने बजारमा किन्न पाइने छ। 600 रुपियाँको इन्जेक्सन दिए। एउटा इन्जेक्सन लगाएको 600 रुपियाँ पर्छ। 600 रुपियाँमा एउटा इन्जेक्सन लगाउने होइन। 600 रुपियाँ फेरि दोस्रो दुई इन्जेक्सन लगाउँछन्। दुईटा 1200 रुपियाँमा एकजनालाई खोप लगाउने प्रोग्राम चल्या। जे होस् अब खोप लाउन चाहनेहरू आधार कार्ड अथवा त्यस्तो प्रमाण भएकोहरूले पनि सजिलै पाइराखेको छ। त्यस्तो प्रमाण नहुनेहरूले बजारबाट किनेर पनि लगाउन सक्ने अवस्था छ जम्मू कश्मीरमा। बिल्कुल बिल्कुल। यो सुखद खबरको लागि हामीसँग जोडिएर थोरै कुराकानी गर्नुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद सर, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद मौका मिल्यो। हजुर, गोपालनाथ हुनुहुन्थ्यो जम्मू कश्मीरबाट। जम्मू कश्मीरमा 600 का हिसाबले एउटा खोप 1200मा खोप लगाउन सकिने अवस्था पनि रहेको र घर जान भनेर चाहिँ नेपालीहरू त्यहाँबाट नहिँडेको अवस्था छ। सुरक्षित तरिकाले बस्ने भनेर लकडाउन हुनुभन्दा पूर्व नै मेन्टालिटी बनाएर बसेको हुँदाखेरि कसैलाई पनि त्यस्तो समस्या नभएको कुरा उहाँले बताउनु भएको छ। उहाँले आफ्नो सम्पर्कमा भएका व्यक्तिहरू को कुरा गर्नुभएको थियो होला होइन। 091-410-216 तपाईँहरूको टेलिफोन कल मैले लिने प्रयास गरिराखेको छु। बाँकी म तपाईँहरूका कमेन्टहरूको पनि यसो म त्यतातिर नजर लगाउन गइराखेको छु। तपाईँहरूले के लेख्नु भएको छ नागरिक सवाल को भिडियो हेरेर भनेर। सर राज यादवले सर सरकार तथा थाहा छ कि कोरोना डर लाग्यो, यस्तै अङ्ग्रेजीमा नेपाली लेख्नु भएको छ, पढ्न गाह्रो हुन्छ। गुड मर्निङ भनेर लेख्नुभएको छ। वामदेव जोशी धन्यवाद भनेर यो समसामयिक विषयमा कुराकानी गर्नुभएकोमा भनेर लेख्नुभएको छ। प्रेम पाण्डेजीले लक्षण के हुन सक्छन् सोधपुछ गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। कोरोना लागेको लक्षण भनेको ज्वरो आउने अत्याधिक भनेर डाक्टर साहबले भन्नुभएको थियो। तपाईँले सुन्नुहोला सुरुदेखि भनेर भन्न चाहन्छु। अत्याधिक ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा 93 भन्नुभएको थियो, त्योभन्दा कम भयो भने अवस्था अप्ठ्यारो हुनसक्छ। हात खुट्टा जिउ एकदमै दुख्ने, सुँघ्न सक्ने क्षमता ह्रास हुने, स्वाद चाहिँ जाने, यी कुराहरू चाहिँ कोरोनाका लक्षणहरू हुन् भनेर चाहिँ चिकित्सकहरूले बताउँदै आइराख्नु भएको छ। प्रेम पाण्डेजीलाई म त्यही कुरा भन्न चाहन्छु। शिवदमाई राहुलको छोरो लगायत चाहिँ धेरै तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म यहाँ लालझाडीबाट पुष्पराज जोशी। पुष्पराजजी, के छ अहिले चाहिँ लालझाडीको अवस्था? अहिले लालझाडीको ठिकै छ भनौँ सर। अब केसेसहरू बढ्दै जाँदैछ, इन्डियाबाट आएका केसहरू हुन्। अब अलिअलि सामाजिक रूपमा पनि फैलिन लागेको जस्तो पनि लाग्दैछ सर। अनि विशेष गरी सर यो हाम्रो म हिजो कैलाली जुन प्रादेशिक अस्पताल छ हाम्रो यो सुदूरपश्चिमको, हजुर, त्यसमा जहाँ स्वाब कलेक्सन गर्न जाँदाखेरि त्यहाँ चाहिँ अलि नियम नबनाएको जस्तो पनि लाग्यो सर। त्यहाँ चाहिँ जसरी अब बिरामीहरूलाई पनि त्यो कोभिड टेस्ट गरेर त्यसपछि त्यहाँ चाहिँ भर्ना गरिने र अपरेसन गरिने नियम बनाएछ। अनि सबैलाई एउटै लाइनमा गर्भवती भए पनि तिनीहरूलाई पनि एउटै लाइनमा लगाएर त्यहाँ स्वाब कलेक्सन गर्ने काम गराइएको छ।
गर्भवतीलाई प्रायोरिटी दिएर स्वाब कलेक्सन गराएको भए सायद राम्रो हुन्थ्यो र त्यहाँ फेरि लाइनमा नबसिदिने अनि जताततै पनि गइदिने मान्छे फेरि त्यो नियमअनुसार पनि नजाने 50 जनाको मात्रै स्वाब कलेक्सन हुने रहेछ सर त्यहाँ। त्यसपछि त्यो नियमलाई अलि फितलो भयो कि जस्तो लाग्छ, त्यसले पनि अस्पताल क्षेत्रमा पनि सङ्क्रमण फैलिने अवस्था देखिन्छ सर। यो निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो विषयमा हामी अस्पताल प्रशासनसँग हामी जिज्ञासा राख्दैछौँ। यो जिज्ञासाको लागि यहाँलाई धन्यवाद छ। अनि लालधारीमा के छ, मान्छेहरू भारतबाट आउनु भएको होम आइसोलेसनमा बस्नुभएकाहरू निको हुने क्रम जारी छ, बढिराखेको छ? अहिलेसम्म त्यस्तो हस्पिटलै भर्ना गर्ने केस चाहिँ पुगेको छैन सर। अहिले चाहिँ होम आइसोलेसनमा बसेर आफ्नो चाहिँ स्वास्थ्य लाभ लिइरहेछन् मान्छेहरूले। अब त्यति धेरै केसेसहरू त छैन सर होइन। अहिले सायद टिचरहरू छन् 1-2 जना टिचरहरूलाई होम आइसोलेसनमा, अब उनी आफै बुद्धिजीवी छन्, उनीहरूलाई सम्झाउनु पर्ने अवस्था पनि पुग्दैन सर। हामीले आफैले बुझिरहेको छ उनीहरूले। र त्यस्तो अहिले भयावह अवस्था यहाँ गाउँतिर छैन सर। मान्छेहरू आफ्नै सामाजिक दूरी पहिलाको भन्दा धेरै सचेत भइसकेका छन् यतातिर अहिले पनि। यो सुखद पक्ष हो। सचेतना नै यो एउटा बिरामीबाट बस्ने निकै महत्त्वपूर्ण उपाय पनि हो। यो संवाद गर्नको लागि हामीसँग जोडिदिनु भयो, यसको लागि धन्यवाद छ। हजुर धन्यवाद सर। र यो सँगै हाम्रो निर्धारित समय सकिएको भनेर आरडेजीले इसारा गर्दै हुनुहुन्छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने छौँ। आज भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।